The Voice of Nepal, presented by TVS Apache Series RTR, powered by Dish Home, Khushi on Garou, NIC Asia, Bank Pani Sathi Pani, Ramro Pani, Hamro Pani. Hello and namaste people. Yes, this is TVS Apache presents The Voice of Nepal, powered by Dish Home and NIC Asia. Blind audition र यसै गरी battle round पार गर्दै हामी प्रवेश गरिसकेका छौं live show मा. So welcome you all one more time. The Voice of Nepal का चार अनुहार फेरि पनि यहाँहरु माझमा प्रस्तुत गर्न गइरहेको छु. सर्वप्रथम yes we have Coach Deep. यसै गरी हामीसँग हुनुहुन्छ कोच अभया. She is really looking stunning. And likewise, we have Coach Sado. And finally, yes, we have Coach Pramod. Wow, looking stunning. हामी सुरु गर्न गइरहेका छौं हाम्रो लाइभ राउन्ड. तर त्योभन्दा अगाडि एउटा सरप्राइज छ तपाईहरुको लागि. ब्लाइन्ड अडिसन र यसै गरी ब्याटल राउन्डमा स्टेजमा मलाई एक्लै देखिराख्नु भएको थियो. अब लाइभ शोमा म सँगसँगै अर्को एकजना मेरो को एङ्करलाई पनि देख्न सक्नुहुन्छ. एन्ड यस लकीली आई हेभ अ फिमेल को होस्ट Oshin Sitola. Well, thank you for the lovely introduction, Sushil. Crazy ambience here. Namaste, everybody. I am absolutely overwhelmed to be a part of this show today. I love the audience. I love you all. The amazingly talented talents, and not to forget our coaches right there. It is serious how everybody's got their own mojo, especially how Coach Abhaya gets her heels on the buzzer. म आफै पनि भोइस अफ नेपालको एकदमै ठुलो फ्यान हो सुशील. लाइभ शोको फर्मेट सजिलो छ. यहाँ हरेक दिन हाम्रो 2 जना कोचहरुको 4 जना ट्यालेन्टले आफ्नो प्रस्तुति दिनेछन् र प्रस्तुति पश्चात हाम्रो कोचले 4 जना मध्ये 1 जना ट्यालेन्टलाई सुरक्षित राख्नेछन् भने 3 जना ट्यालेन्टलाई भोटको लागि अगाडि पठाउनु हुनेछ र ती मध्येबाट कुन ट्यालेन्टलाई अगाडि बढाउने त्यो जिम्मा यहाँहरुको. भोट SMS को मार्फत पनि गर्न सक्नुहुन्छ र भोइस अफ नेपाल को एप पनि डाउनलोड गर्न सक्नुहुन्छ. यसपालि निर्णयको शक्ति तपाईहरुको हातमा छ. आफ्नो फेभरेट ट्यालेन्टलाई भोट गरी अगाडि बढाउन सक्नुहुन्छ. मेरो गीतले मेरै आफ्नै कथा भनिरहेको जस्तो लाग्छ. सायद मेरो गीत ध्यान दिएर हजुरहरूले सुन्नुभयो भने मलाई चिन्नुहुनेछ. एउटै गीतले पनि कहिलेकाहीँ मेरो मुड चेन्ज गरिदिन्छ. दुःखद अवस्थामा हुँदाखेरि पनि मैले त्यो दुःखको क्षण तत्काल भुल्छु. Music is in my soul and without music I'm nothing. यदि सङ्गीत नहुँदो त म आज जुन अवस्थामा छु जे छु म आज
त्यो चाहिँ म हुँदिन थिएँ जस्तो लाग्छ मलाई। म्युजिक चाहिँ मेरो लागि एउटा प्रेयर जुन बिना चाहिँ अब मेरो दिनको सुरुवातै हुँदैन भने जस्तै हो म्युजिक मेरो लागि। मेरो बिहानी पनि म्युजिकले नै सुरुवात हुन्छ र दिन पनि म्युजिकले नै बित्छ। सङ्गीत मेरो जीवनको कथा हो र म रहन्जेलसम्म यो कथा र सङ्गीत सदा सर्वदा रहिरहन्छ। चारजना टिम सनुबाट हुनुहुन्छ, चारजना टिम दीपबाट हुनुहुन्छ। आई एम म्यासिभली एक्साइटेड। आर यु? र आज हामी यी 8 ट्यालेन्टको प्रस्तुति हेर्नेछौँ र अन्तमा उहाँहरूमध्ये कसलाई हाम्रो कोचले सेभ गर्नुहुन्छ र कसलाई भोट गर्नुपर्ने हो त्यो जानकारी हामी पाउनेछौँ। वेल, विश यू अल द बेस्ट, गुड लक, सी यू। वेल, अब हेर्नु छ कोच दीपबाट र त्यसै गरी कोच सनुपबाट आज को सेभ हुनुहुन्छ र को जाँदै हुनुहुन्छ भोटको लागि। सो व्हाट डु वी हैव नेक्स्ट? Next up, we have our first performance for tonight. Tonight, our talents perform for your vote because the power is handed over to you. Please help me invite on stage Team Sanupata Saptak Dutraj. द भोइस अफ नेपालको मेरो जर्नी मेरो ड्याडीबाट सुरु भएको थियो। ब्लाइन्ड अडिसनमा आउँदा मेरो ड्याडी चाहिँ सेलेक्ट हुनु भएन। त्यतिखेर चाहिँ म पनि अलिकति नर्भस भएर चाहिँ म पनि सेलेक्ट हुँदिनँ कि भन्ने एउटा सानो डर त थियो मनमा। तर फाइनली सेलेक्ट भएँ म। ब्याटल राउन्ड मेरो यस्तो एउटा कम्पिटिटरसँग भयो कि जो चाहिँ वान अफ द मोस्ट स्ट्रङ्गेस्ट हाम्रो ट्यालेन्ट हुनुहुन्थ्यो। उहाँसँग गाउनु पाउनु नै एउटा ठुलो एउटा प्लेजरको कुरा थियो मेरो लागि। अनि एट द एन्ड आई वान। त्यो दिन चाहिँ म द भोइस अफ नेपाल चाहिँ मैले विन गरेँ जस्तो चाहिँ फिल भएको थियो जस मलाई। त्यो अब लाइभमा चाहिँ अब फुल अन रकिङ पर्फर्मेन्स दिन्छु भन्ने चाहिँ एउटा एक्सपेक्टेसन लिएर आएको छु। Mario ni Mario ni, timbramo harle.
It was a power-packed performance. म फेरि पनि भन्छु घरमा बसेर हेरिरहेको बानी यहाँ आउँदा I'm so excited. You look very nice. तपाईँको शेड्स कस्तो राम्रो. म लगाऊँ? Thank you. धन्यवाद. ब्लाइन्ड अडिसनमा नवीन भट्टराईको आँखामा, ब्याटल राउन्डमा सबिन राईको तिमी नै हौ र आज आएर लाइभ सोमा कवेभको मार्यो नि मार्यो. व्हाट इज दिस सप्ताह? हाम्रो कोचहरूबाट सुनौ. कोच दीप. हरेक पटक सप्तकको नयाँ नयाँ जोस उमङ्ग देखिँदैछ. आज पनि त्यही जोस उमङ्गले यो गीतलाई प्रस्तुत गरेकोमा साह्रै खुसी छौँ हामी र आई विश यु अल द बेस्ट. राम्रो गर्नु. कोच सनुपको टिमबाट हुनुहुन्छ सप्तक. What's your say, Coach Sanu? I think he's actually उसले आफ्नो सबै फर्म्सहरू देखाउँदैछ बिस्तारै. He's a very versatile singer and I'm very proud of you. There was fire on the stage. Really proud of you. Thank you, Saptak. Very proud of you. सप्तक दुधराज आज लाइभ सोको पहिलो एपिसोडको पहिलो पर्फर्मर, हाम्रो ट्यालेन्ट. उहाँलाई भोट गर्नुपर्छ या पर्दैन त्यो कार्यक्रमको अन्त्यमा थाहा हुन्छ. कोच सनुपको 4 जना ट्यालेन्ट मध्ये 1 जनालाई उहाँले आफ्नो अधिकार प्रयोग गरेर सेफ गर्नुहुन्छ भने 3 जनालाई भोटिङको लागि पठाउनुहुन्छ. तर यदि सप्तक भोटिङमा गएको खण्डमा तपाईँले उहाँको लागि भोट गर्न सक्नुहुनेछ. त्यसको लागि आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् सप्तकको भोटिङ कोड 2 and 323 र त्यसलाई सेन्ड गर्नुहोस् 37000 मा. नेपालबाट भने तपाईँले यसपालि द भोइस अफ नेपालमा भारतबाट पनि भोट गर्न सक्नुहुनेछ. त्यसको लागि पनि भोटिङ कोड इट्स सेम 2 and 323 र त्यसको लागि तपाईँहरूले भोट गर्नुपर्ने हुन्छ 53010 हो. भारतबाट भोट गर्ने दर्शकले मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् सप्तकको भोटिङ कोड 2 and 3 र त्यसलाई सेन्ड गर्नुहोस् 53010. अर्को पनि सरप्राइज छ. अब तपाईँहरूले भोट गर्न अल्छी लाग्छ भने फोन गरेर पनि भोट गर्न सक्नुहुन्छ. ल्यान्डलाइनबाट पनि. नेपाल टेलिकमको ल्यान्डलाइन सब्सक्राइबर 8 लाख भन्दा बढी छन् र यदि तपाईँहरू चाहनुहुन्छ आफ्नो फेभरेट ट्यालेन्ट अगाडि जाओस्, सो इट्स भेरी सिम्पल. डायल गर्नुहोस् 1-666 and 77. One more time 1-666 र 77 डायल गर्नुहोस् र त्यसपछि डायल गर्नुहोस् आफ्नो फेभरेट ट्यालेन्टको भोटिङ कोड सप्तकको जुन छ 2 and 3. र सँगसँगै विदेशमा रहनुभएका दर्शकले द भोइस अफ नेपालको एप डाउनलोड गरेर पनि आफ्नो फेभरेट ट्यालेन्टलाई जति सक्नुहुन्छ भोट गर्न सक्नुहुन्छ. Good luck, Saptak. I love your shades. मलाई दिएर जानुहोस्. No, I'm kidding. Thank you so much. Saptak, rock the stage. I know. अब I'm just waiting for the next performance. हाम्रो next talentलाई चाहिँ कोच दीपले कोच प्रमोदको टिमबाट स्टिल गर्नुभएको हो. Any guesses? Who is she? That's right. Give it up for Swaksha Thakuri. द भोइस अफ नेपालको ब्लाइन्ड अडिसनमा मैले मिलन अमात्यको जहिलेसम्म संसारमा भन्ने गीत गाएको थिएँ. जहिलेसम्म संसारमा रहन्छन् खम्जुङ तारा. 3टा जजमा प्रमोद खरेलले चाहिँ नै मलाई सेलेक्ट गर्नुभएको थियो भनौँ. त्यसपछि म ब्याटल ग्राउन्डमा पुगेँ अनि मेरो चाहिँ नि पार्टनर सुरेखा छेत्री परेको थियो. सुरेखालाई चाहिँ सेलेक्ट गर्नुभएको थियो प्रमोद कोचले अनि म चाहिँ आउट भएको थिएँ. तर जाँदा जाँदै कोच दीपले चाहिँ नि मलाई स्टिल गर्नुभयो अनि त्यो मोमेन्ट एकदम खुसीको मोमेन्ट थियो होइन. म रोएको पनि थिएँ. अब चाहिँ म लाइभ राउन्डमा पुग्न सफल भएको छु. एकदमै खुसी पनि छु होइन.
कस्तो मिठो आवाज, pretty voice with a pretty face. That is a lethal combination already. Sushil, why are you smiling so much? I really enjoyed the performance. र आज कोच प्रमोदको र स्वेच्छाको ड्रेस पनि म्याच छ. म कोच प्रमोदलाई सोध्न चाहन्छु, आज स्वेच्छाको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो? मेरो टिममा हुनुहुन्थ्यो, तपाईँलाई मैले ब्लाइन्डमा सायद म मात्रै टर्न गरेको थिएँ, बज गरेको थिएँ, यति मिठो आवाज लागेको थियो. आज तपाईँले यति मिठो गाउनुभयो, यति मिठो गाउनुभयो, यति कन्फिडेन्ट थियो भोइसमा. स्टेजमा आएर सँगै गाउन नसकौँला, तर तिम्रो ताल सुरसँगै म झुमिदिन सक्छु. आज कोच दीप, उहाँलाई जुन स्टिल तपाईँले गर्नुभयो, आज कतिको प्राउड फिल भइरहेछ? आजको स्वेच्छाको जुन गायकी छ, अनएक्सपेक्टेडली यति मिठो गाइन् र मलाई लाग्छ उसको यही दर्जाको गायकी हो भने मलाई लाग्छ पछिसम्म पुग्छिन् भनेर. सो आई विश म धेरै धन्यवाद दिन चाहन्छु र शुभकामना दिन चाहन्छु. र यो जानकारी फेरि पनि हाम्रो टेलिभिजन हेरेर बसिराख्नु भएको दर्शकहरूको लागि हामी राख्न चाहन्छौँ. कोच दीपको पनि आज 4 जना ट्यालेन्टहरूले यहाँ प्रस्तुति दिँदै हुनुहुन्छ र त्यो मध्येबाट कसलाई उहाँले सेभ गर्नुहुन्छ त्यो कार्यक्रमको अन्त्यमा थाहा हुन्छ. तर यदि स्वेच्छा सेभ नभइकन भोटिङमा जानुभयो भने उहाँको लागि पनि भोटिङ लाइन खुलिसकेको छ. हाम्रो भोटिङ लाइन खुला रहनेछ भोलि मध्याह्न 12 बजेसम्म मात्र. All the best, Sweksha. And yes, thank you very much. See you again.
With that, we're taking a short breather. Stay with us. We'll be back right away. You're watching The Voice of Nepal live, presented to you by TVS Apache, powered by NIC Asia and Dish Home. Welcome back one more time, ladies and gentlemen. Yes, this is TVS Apache presents The Voice of Nepal, powered by Dish Home and NIC Asia. Battle round पश्चात हामी प्रवेश गरिसकेका छौं लाइभ शोमा। आज लाइभ शोमा कोच सनुप र यसै गरी कोच दीपका चार जना ट्यालेन्टले यहाँ आफ्नो प्रस्तुति दिनेछन्। And tonight, our talents perform for your vote because the power is handed over to you. अब हाम्रो next talent हुनुहुन्छ कोच सनुपको टिमबाट। Please give it up for Vidya Tiwari. एउटा ड्रिम थियो कि म भोइसको सेटमा गएर त्यो ब्लाइन्ड अडिसन दिउँ भन्ने मेरो जुन त्यो मेरो इच्छा त्यो चाहना थियो त्यो मेरो पुरा भयो। एकदम खुसी छु। किन रुन्छ यो मन एक्लै हुँदा रोइदिन्छ यो मन। देन ब्याटलमा मेरो जुन अपोनेन्ट थियो रिप तिमी बिनाको जीवन काडा त्यहाँ पनि अब लाइक एउटा विन एउटा भनौँ न ब्याटलमा पनि जित्यो। जब भोइसमा मैले पर्फर्म गरेँ त्यसपछि मलाई फिडब्याक म्यासेजेसहरू पनि ब्याक टु ब्याक आइरहेको थियो। अनि किप सिङ्गिङ लाइक हुन्छ नि अब सपोर्टिभ म्यासेज मोटिभेट खालको म्यासेजेसहरू आउनु थाल्यो। देन अझै लाइक खुसी पनि भएँ अनि मोटिभेट पनि भएँ। अझ गर्छु म अझ गर्नुपर्छ मैले गर्नु धेरै बाँकी छ त्यो फिल भयो मलाई। हेल्थ प्रब्लम थियो मेरो किनकि मलाई चाहिँ फुड पोइजनिङ अनि मलाई अलिकति फिभर सो त्यसले गर्दाखेरि चाहिँ म विकनेसमा एकदम बिरामी भएर मलाई चाहिँ हाम्रो कोच सनुप अनि यहाँ इन्टायर जतिजना हुनुहुन्छ भोइसको टिम अनि त्यसपछि डक्टरसँग कन्सल्ट गरेर उहाँले चाहिँ लाइक पर्मिसन दिनुभयो कि ओके गर तर पनि स्टिल अझै 2-3 दिन चाहिँ रेस्ट भन्नुभएको थियो। तर पनि मैले चाहिँ नै म गर्छु नै भनेर मैले आँट लिएर मैले सो लाइभको लागि म रेडी भएँ। आज लाइभ राउन्ड छ सो लेट्स सी अब हेरौँ के हुन्छ। थाहा छैन कसरी बाँचौँ आज सधैँ तिम्रै आशै आसमा मेरो मन नाच्छ। ओ बुझ्न सक्छु तिम्रा भावनाहरूलाई तर डर आइरहन्छ कतै भुल्ने हो कि मलाई थाहा छैन कसरी बाँचौँ आज सधैँ तिम्रै आशै आसमा मेरो मन नाच्छ। ओ बुझ्न सक्छु तिम्रा भावनाहरूलाई तर डर आइरहन्छ कतै भुल्ने हो कि मलाई। तिम्रो नशालु हेराइले मनमा कता कता चोट उठ्दछ। दुःख सुखमा पनि हामी थियो एकसाथ भुल्न म चाहन्न आज यो संसारमा हामी एउटा नयाँ पाइला सारौँ न हातमा हाती सँगै हिँडेर बितेका पलहरू अझै पनि सम्झन्छु। तिमी नै भन माया नै हो
Vidya Tiwari. That really was a breathtaking performance. What do you say, Coach Avaya, as a Vidya ko yo performance हेरिसकेपछि? विद्या तिमीले मलाई कहाँ उचालेर लग्यौ कहाँ लग्यौ मलाई तिम्रो स्वर सँगसँगै म पनि उचालेर कहाँ पुगे जस्तो लाग्यो फ्यान्टास्टिक तपाईँ यु हेभ बिन डुइङ अ लट अफ डिफ्रेन्ट काइन्ड अफ सङ्ग्स घरिघरि अनि घरिघरि रक जनरमा पनि पस्नुहुन्छ तपाईँ आई फाइन्ड यु भेरी भेरी भर्सटाइल एन्ड सनुप शी इज फ्रम यर टिम राइट शी इज सच अ जेम फर यु So, Coach Sanup, आज आफ्नो टिमबाट विद्या तिवारीको यो performance हेरिसकेपछि, how do you feel? I feel very excited and very, very proud again. Like I have always been very proud of my team. And mostly I'd like to say, किन भन्दा विद्या यो राउन्डको लागि तयार थिएन because she was sick. She was seriously sick. And then हिजोसम्म पनि तयार थिएन हो. And then she's finally doing it so good, so good, so good. I'm really proud of you. Super. कोच सनुपबाट हाम्रो दुईजना ट्यालेन्टको पर्फर्मेन्स हामीले हेरिसक्यौँ कार्यक्रमको अन्तमा थाहा हुनेछ उहाँले आज कसलाई सेभ गर्नुहुन्छ तर यदि भोटिङको लागि विद्या अगाडि बढ्यो भने विद्याको भोटिङ कोड रहेको छ 11010 याद गर्नुहोस् विद्या तिवारीलाई भोट गर्नको लागि उहाँको भोटिङ कोड रहेको छ 1010 भोटिङ डिटेल्स अन स्क्रिन र द भोइस अफ नेपालको एप पनि डाउनलोड गरेर विद्यालाई तपाईले भोट गर्न सक्नुहुन्छ वेल थ्यांक यू भेरी मच विद्या अबको प्रस्तुति टिम दीपबाट र टिम दीपबाट आउँदै हुनुहुन्छ विवेक परिया म मधेसको छोरा आफ्नो गाउँ वीरगञ्जबाट द भोइस अफ नेपाल मेरो लागि ठुलो ड्रिम हो र धेरै मेहनतपछि ब्लाइन्ड अडिसन आयो ब्लाइन्ड अडिसनमा मैले कोचहरूको पनि राम्रो रिजल्ट आयो ड्रिम केम ट्रु भएको जस्तै क्या ब्लाइन्ड पार गरेर होइन अब ब्याटल र ब्याटलमा मलाई फोक सङ परेको थियो माया बैकुनी भन्ने माया बैकुनी सकभर आफ्नो मेहनत गरेर मैले ब्याटल पनि क्लियर गरेँ अब म लाइभ राउन्डमा आएको छु है मैले सक्षम राम्रो गाएर मात्र पनि हुँदैन हजुरहरूको माया चाहिन्छ मलाई आशा छ मेरो तराई मधेसले मलाई द भोइस अफ नेपालको टाइटल जिताउनेछ टाढा टाढा भइ गयो फेरि सारा बन्धन तोडी सपना सजाइराखे थिए बोटोमा तिमी कहाँ हरायो मायालु तिमी कहाँ हरायो मायालु टाढा सारा बंधन तोड़ी सपना सजाई रखते मोटोमा तिमी कहाँ हरायो मायालु तिमी कहाँ हरायो मायालु टाढा भइ गयो फेरि सारा बंधन तोड़ी उनको नयनमा ज्योति झल्कन्छ उनको मुस्कानमा मोती टल्कन्छ उनको नयनमा ज्योति झल्कन्छ उनको मुस्कानमा मोती टल्कन्छ चिन्न सक्ने उसलाई
यस्तै छ है चिनो हो चिन्न सक्ने उसलाई यस्तै छ है चिनो भनी देवाउनलाई भोलायो मायाले एक्लै छु म मायालु एक्लै छु म मायालु टाढा भइ गयो फेरि सारा बन्धन तोडी सपना सजाइरहेको थिएँ मुटुमा तिमी कहाँ हरायो मायालु तिमी कहाँ हरायो मायालु तिमी कहाँ हरायो मायालु तिमी कहाँ हरायो मायालु तिमी कहाँ हरायो विवेक परियार ब्लाइन्डमा त्यस्तै थियो ब्याटलमा त्यस्तै थियो आज अझ बढी चेन्जेस पायौँ हामीले टिम दीपबाट हुनुहुन्छ उहाँ सो आम गोना आस्क कोच प्रमोद आज विवेकको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो तपाईँ गीतमा यति डुब्नुहुन्छ यति फिलमा जानुहुन्छ भित्रसम्म तपाईँ हरेक शब्दमा इन्जोय गर्नुभएको छ तपाईँ हाँस्दाखेरि गीतको हस्की मोडलाई त्यति नै क्याच गर्नुहुन्छ स्याड मोडलाई त्यति नै लिएर जानुभएको छ टिल द इन्डसम्म पनि तपाईँले छोड्नु भएन र लास्टको फिनिसिङ त तपाईँको माइन्ड ब्लोइङ थियो यो गीत आफैमा एउटा ब्युटिफुल सङलाई तपाईँले झन् यति मजाले एक्सप्लोर गर्नुभएको छ आई जस्ट लभ युर भोइस विवेक हरेक पटक विवेकको एउटा आफ्नो एक्सप्रेसन छ जहिले पनि स्टेजमा कुनै पनि गानालाई उसले लिएपछि त्यो गानालाई न्याय नगरी छोड्दै छोड्दैन उसको सबभन्दा ठुलो पार्ट र आज अनएक्सपेक्टेडली यस्तो गायो कि म तारिफ पनि गर्न सक्दिनँ मलाई जहाँसम्म लाग्छ आई विश यु अल द बेस्ट गुड लक त्यति भन्न चाहन्छु अब आज 4 जना मध्ये तपाईको कोचले तपाईलाई सेभ गर्ला या नगर्ला त्यो थाहा छैन तर यदि सेभ हुनु भएन र भोटिङमा जानु भयो भने विवेक परियारको भोटिङ कोड रहेको छ 08 विवेक परियारको भोटिङ कोड रहेको छ 08 र भोटिङ डिटेल्स स्क्रिनमा र सँगसँगै द भोइस अफ नेपालको एप डाउनलोड गरेर पनि विवेक परियारलाई तपाईहरूले भोट गर्न सक्नुहुन्छ सो विवेक गुड लक एन्ड सी यु अगेन कोच दीप र यसै गरी कोच सनुपको गरेर हामीले 4 जना ट्यालेन्टको प्रस्तुति हेरिसक्यौँ अब बाँकी रहेका अरू प्रस्तुतिहरू हेर्नुभन्दा अगाडि रेड रुम जहाँ ओसिनले हाम्रो ट्यालेन्टहरूसँग रमाइलो कुरा गरिरहेको छ सो लेट्स गो टु दी रेड रुम Thank you, Sushil. I'm sure you're having lots of fun on the stage without me. Here is Vivek after his performance. Basnus, please. How was it on the stage? Mother Thiena, I missed you. एकदम एक्साइटेड थियो राम्रो भयो माइन्ड ब्लोइङ यहाँ बिरगन्जबाट हुनुहुन्छ है हजुर एकदमै खुसी हुनुहुन्छ बिरगन्जबाट एकदम खुसी छु म आफ्नो ठाउँबाट ओके काठमाडौँबाट चाहिँ खुसी हुनुहुन्न अल ओभर वर्ल्ड नै खुसी छु नि अफ कोर्स यस्तो अमेजिङ ट्यालेन्ट्स हुनुहुन्छ हामीसँग एन्ड लुक एट हर शी इज सो प्रिटी एन्ड इफ यु गाइज डोन्ट नो उहाँ फिल्म्सहरूमा पनि एकदमै धेरै प्रख्यात हुनुहुन्छ मुभिजमा गाइसक्नु भएको छ यता आएर कम्पिट गरिरहनु भएको छ डोन्ट माइन्ड मी आस्किङ तपाईँलाई आइडेन्टिटी क्राइसिस हुँदैन मलाई त्यस्तो फिल त हुँदैन होइन एज अ सिङ्गर मलाई चाहिँ अब कतिपयजनाले मलाई चिन्नु हुँदैन नि त अनि त्यो फेम पाउनको लागि चाहिँ म यो सोमा भिडेको र इन्टरनेसनल प्लेटफर्म हो होइन एकदम खुसीको कुरा यसमा भाग लिन पाउँदाखेरि अनि त्यही भएर चाहिँ म यसमा आएको आई एम श्योर आई होप एन्ड प्रे फर द बेस्ट लुक एट सप्तक खै द शेड्स I just lost my shades. डोन्ट लाई यु लस्ट योर शेड्स Yeah, साँच्चै हो मैले राम्रो भनेर आई थिङ्क यु लस्ट योर शेड्स maybe. Maybe. And there is Vidya. Hello. Kati Tara. I will come sit next to you. Hi. You're looking very pretty. Thank you, and you too. Of course. And she's super popular. अहिले तपाईको नयाँ हिट नम्बर पनि आइसकेको छ राइट अहिले भोइसबाट अडियन्सको रेस्पोन्स चाहिँ कस्तो आइरहेछ
एकदम पोजिटिभ एकदम मोटिभेट खालको कमेन्ट्सहरू गरिरहनु भएको छ होइन फिडब्याक एकदम राम्रो आइरहेको छ सो अझै अगाडि बढ्नुहोस् होइन त्यही त हो अब फ्यान्सहरूको सो एकदम वेल विसरहरूको त्यही हो I want to wish everyone a bucket full of best wishes. With that, we're taking a short breather. Stay with us. Do not go anywhere. We'll be right back. You're watching The Voice of Nepal live presented by TVS Apache, powered by NIC Asia and Dish Home. Break पछि फेरि पनि स्वागत छ. This is TVS Apache presents The Voice of Nepal live, powered by NIC Asia and Dish Home. हाम्रो 4 जना ट्यालेन्ट्सको पर्फर्मेन्स हामीले हेरिसकेका छौँ. 2 जना टिम दीपबाट हुनुहुन्थ्यो, 2 जना टिम सनुपबाट हुनुहुन्थ्यो. अब हामीसँग अझै हाम्रो 4 जना ट्यालेन्ट्स बाँकी हुनुहुन्छ. यस डेफिनेटली पनि 4 जना ट्यालेन्ट्सको प्रस्तुति पश्चात एउटा अर्को टफ डिसिजन कोच सनुप र यसरी कोच दीपलाई लिनुपर्ने हुन्छ. 4 जना मध्ये कसलाई सेभ गर्ने र कसलाई भोटमा पठाउने. तर त्यसको लागि हामीसँग समय अझै पनि बाँकी छ. अबको प्रस्तुति भने टिम सनुपबाट. सो लेट्स वेलकम बर्ता गन्धर्व. ठाउँ ठाउँमा सारेङ बजाएर गाएर हिँड्थेँ. जहाँ जहाँ गाएर हिँड्थेँ त्यहाँको व्यक्तिहरूले मात्रै मलाई चिन्नुहुन्थ्यो. भोइस अफ नेपालमा चाहिँ आइसकेपछि चाहिँ मलाई देश विदेश को सम्पूर्ण व्यक्तिहरूले चिन्नुहुन्छ. त्यो चाहिँ मेरो एकदम ठुलो सौभाग्य हो भन्ने ठान्छु. मैले ब्लाइन्ड अडिसनमा चाहिँ हे मेरी आमा नरोइ बस आफ्नै गाना गाएको थिएँ. त्यो गाना गाउँदाखेरि एकदमै राम्रो फिडब्याक पाएको थिएँ. प्रमोद सरले त झनै अब मेरो गीत मन पराएर स्टेजमा आएर गीत गाएर मलाई फकाएर उहाँले लानुभएको थियो. ब्याटल ग्राउन्डमा चाहिँ मेरो छोरा तेजेन्द्र, ऊ चाहिँ दिदीको छोरा, उसँग परेको थिएँ. कोचहरूको कमेन्ट अनुसार राम्रै फिडब्याक पाएको थिएँ. केही देखियो होला र म स्टिल भएँ. त्यही पनि म एकदमै खुसी छु. हजुरहरूले फेरि लाइभ राउन्डमा मलाई देख्न पाउँदै हुनुहुन्छ.
बर्ता आई एम लभिङ इट हामी नेपालीलाई सारङ्गी भनेपछि जता पनि रमाइलो लाग्छ स्पेशली दिस स्टेज इज जस्ट ब्युटिफुल कोच प्रमोद ब्याटल राउन्डमा तपाईँले तेजेन्द्र र बर्ता बीच तेजेन्द्र चुज गर्नुभयो कोच सनुपले स्टिल गरेर बर्तालाई लग्नुभयो एन्ड यस कोच सनुप ब्याटल राउन्डभरिमा 2वटा मात्रै स्टिल गर्ने पावर जुन थियो त्यो एउटा युज गर्नुभयो बर्तामा आज कस्तो फिल भइरहेछ डज द्याट वर्थ इट इज वर्थ इट वाज रियली वर्थ आजको पर्फर्मेन्सले धेरै कुराहरू डिफाइन गरेको छ बर्ताको एउटा राम्रो सारङ्गी वादक हुनुको साथै एउटा राम्रो गायक पनि हो भन्ने कुरा आज यहाँबाट प्रुभ गर्यो उसले प्लस ऊ एउटा सोलोइस्ट हो अनि आज एउटा नेसनको यस्तो राम्रो म्युजिसियनसँग ब्लेन्ड भएर यो डिमेन्सनमा पुग्नु इट्स अ बिग थिङ फर मी एज अ कोच आइ एम रियली प्राउड अगेन I'd like to add one more thing, especially when Nepali music and sarangi come together, it is just beyond magical, I think. Coach Abhaya ko pratikriya suno. Barta, I always believe in woman power. And for me, हामी सबै केटीहरूलाई it's empowering to see a woman with an instrument and being there on center stage and taking it all. So we are so proud of you. We are very proud. अब बर्ता हेर्नु छ आज तपाईँको कोच सनुपले यहाँलाई सेभ गर्नुहुन्छ या भोटिङमा पठाउनुहुन्छ यदि तपाईँ भोटिङमा जानुभयो भने बर्ता गन्धर्वको भोटिङ कोड रहेको छ 06 र उहाँलाई भोट गर्नको लागि सम्पूर्ण भोटिङ डिटेल्स यहाँ स्क्रिनमा तपाईँले देखिराख्नु भएको छ द भोइस अफ नेपालको एप पनि डाउनलोड गरेर बर्ता गन्धर्वलाई भोट गर्न सक्नुहुन्छ वेल थ्याङ्क यू भेरी मच बर्ता गुड लक एन्ड सी यू अगेन बर्ता गन्धर्वको यो रमाइलो प्रस्तुति पश्चात ओशिन अब के छ त हामीसँग नेक्स्ट अप टिम दीपबाट हुनुहुन्छ गिभ इट अप फर दिनेश न्यौपाने द भोइस मेरो लागि चाहिँ एउटा यस्तो प्लेटफर्म हो जुन चाहिँ मलाई चाहिँ मेरो सपना जुन चाहिँ मैले देखेको छु एउटा सक्सेस हुने सपना त्यो सपना चाहिँ पुरा गर्ने एउटा ठुलो एउटा प्लेटफर्मको रूपमा मैले लिएको छु भोइसलाई चाहिँ र मेरो ब्लाइन्ड अडिसनदेखि ब्याटलसम्मको यात्रा चाहिँ एकदम सुखदमय नै रह्यो यसको पछाडि यहाँहरूको पनि धेरै माया सहयोग साथको ठुलो हात छ जीवन छोटो छ ओ लेखेको सम्झना चेतेर नफाल सिरानमा फोटो छ सिरानमा फोटो छ मै मरि जाहुला जीवन छोटो छ मै मरि जाहुला जीवन छोटो छ ओ लेखेको सम्झना चेतेर नफाल सिरानमा फोटो छ सिरानमा फोटो छ Are you guys enjoying? के छ रमाइलो भइरहेछ सेतो कागजमा मनको रङले फुलबुट्टा भरि पठाछु जतन गरी बाँचेर मनले जवाफ लेखे पठाउनु हो जवाफ लेखे पठाउनु मै मरि जाहुला जीवन छोटो छ मै मरि जाहुला जीवन छोटो छ
को सम्झना चेतेर नफाल सिरानमा फोटो छ सिरानमा फोटो छ हे Lovely, full of energy. कस्तो राम्रो performance दिनुभयो. I'm just curious about this. तपाईहरु स्टेजमा नर्भस हुनुहुन्छ? सुरुमा आउँदा एन्ट्री गर्दा त हुन्छ नै तर पछि एकचोटि देखिसकेपछि अलिकति हराउँछ नर्भस. You get into the feels of the stage, हैन? हाम्रो कोचहरुबाट सुनौ. कोच अभया. I liked उहाँको engagement with the audience because I think आज चाहिँ I think you really got them to shout and scream with him. The energy लिन एकदमै ठुलो कुरो हो because that's what makes you sing even more and more. And त्यही एनर्जीबाट तपाईले यति राम्रो गाउनुभयो towards the end. You like really made an amazing end to your song. Wonderful. Wow. टिम दीपबाट हुनुहुन्छ दिनेश न्यौपाने. सो आज लाइभ राउन्डमा आफ्नो ट्यालेन्टको यो प्रस्तुति हेरिसकेपछि यहाँलाई कस्तो लागिरहेछ कोच दीप? दिनेशको जहिले पनि एउटा स्टाइल छ, अडियन्ससँग एकदम गेट अलङ गर्छ, अडियन्सलाई पनि नचाउनु उफार्नु खोज्छ र आज पनि उसले त्यही प्रकारको एउटा राम्रो प्रेजेन्टेसन गरेको. एनिवे आई विश यु अल द बेस्ट. गुड लक. थ्याङ्क यू. सो दिनेश अझै दुईवटा पर्फर्मेन्सहरू बाँकी छ, त्यसपछि थाहा पाउनेछौँ आज तपाईँ सेभ हुनुहुन्छ या हुनुहुन्न. र यदि उहाँ सेभ हुनु भएन भने उहाँको भोटिङ कोड रहेको छ 1 and 2 12. यस, र भोटिङ डिटेल्स स्क्रिनमा र द भोइस अफ नेपालको एप पनि डाउनलोड गरेर तपाईँले दिनेश न्यौपानेलाई भोट गर्न सक्नुहुनेछ. भोटिङ लाइन्स भोलि मध्याह 12 बजेसम्म मात्र खुला हुनेछ. आफ्नो फेभरेट ट्यालेन्टलाई भोट गरी अगाडि बढाउन सक्नुहुन्छ. थ्याङ्क यू. गुड लक. See you again. Three amazing performances from Team Deep. Three amazing performances from Team Sanup. 2 more to go. And yes, 2 more final performances to go. But before that, let's take TVS Apache fast break. Welcome back one more time, ladies and gentlemen. Yes, this is TVS Apache presents the Voice of Nepal, powered by Dishom and NIC Asia. Battle round पछि हामी प्रवेश गरिसकेका छौं लाइभ शोजमा, जहाँ हाम्रा कोचहरुका ट्यालेन्टहरुले आफ्नो प्रस्तुति दिइरहेका छन्. आज कोच सनुप र यसैगरी कोच दीपको ट्यालेन्टको प्रस्तुति हामीले यहाँ हेरिरहेका छौं. 3-3वटा प्रस्तुति हेरिसक्यौं. अब बाँकी रहेका फाइनल 2 प्रस्तुतिहरू हामी हेर्नेछौँ. अहिलेलाई भने टिम सनुपबाट आउँदै हुनुहुन्छ सुनन्दा ढकाल. मैले ब्लाइन्ड अडिसनमा कति कुरा नभनेर नि मिठा मिठा भन्छन् भन्ने गीत गाएको थिएँ. कति कुरा नभनेर नै यो स्टेज यो प्लेटफर्म भनेको मेरो लागि एउटा एभ्रिथिङ भनौँ न. यो भोइसमा आएदेखि मेरो लाइफ स्ट्यान्डर्ड चेन्ज भएको छ. म यो पटक दसैँमा घर जाँदाखेरि चाहिँ मैले यही टेबल लगाएको थिएँ, तलबाट मास्क लगाएको थिएँ. त्यति गर्दाखेरि पनि मलाई मान्छेहरूले धेरैजनाले चिन्नु भयो होइन. कसैले बोलाउनु भयो, कसैले बोलाउनुलाई अलिकति डर मान्नु भयो. मतलब मसँग बोल्न पनि डराउनु भयो भने चाहिँ म कुनै लेभलमा पुगेँ, त्यो फिल भयो मलाई. मेरो ब्याटल राउन्डमा चाहिँ मेरो आफ्नै साथी अब दिपकसँग मेरो ब्याटल पर्यो. यो कथा हो तृष्णा मेरो. ब्याटल जितिसकेपछि अझै थप हौसलाहरू मैले प्राप्त गरेँ. त्यसपछि अहिले म फलस्वरूप म अहिले लाइभसम्म आइपुगेको छु. अब अघिल्लो राउन्डहरूमा चाहिँ मलाई अझै सपोर्ट गरेर अझै माथिसम्म पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु.
सुनन्दा, आई रियली इन्जॉयड योर पर्फर्मेन्स। यति राम्रो गीतमा यति राम्रो तरिकाले पर्फर्म गरिदिनु भयो। कोच प्रमोद, कस्तो लाग्यो यहाँलाई? मैले सुनन्दाको ब्लाइन्ड ब्याटल सबै हेर्दाखेरि आजको पर्फर्मेन्स तपाईँको अहिलेसम्मकै बेस्ट पर्फर्मेन्स हो। यो गीतमा यस्तो राम्रो राम्रो कामहरू छ, यस्तो राम्रो राम्रो हरकतहरू छ, तपाईँले लिनु भएको छ, फिलमा डुब्नु भएको छ। त्यसपछि लास्टको लाइनको तपाईँले जुन काम गर्नुभयो त्यसले दिल लुट्यो, जबरजस्त लुट्यो। तपाईँलाई अल द बेस्ट, अझै राम्रो गर्दै जानुहोस्, तपाईँले फाड्नुहुन्छ। कङ्ग्रेचुलेसन्स कोच सनुप। सुनन्दाको आजको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो? सुनन्दाले अहिले जसरी प्रमोदले भन्यो द्याट वाज द पर्फेक्ट वे टु डिफाइन आजको पर्फर्मेन्स जुन लेभलमा पुगेको छ आज। उमा एउटा स्टारडम पनि आइसक्यो। हि इज अन्डरस्टुड वाट इज स्टेज, वाट इज अडियन्स अनि वाट इज सिङ्गिङ एट द सेम टाइम। यी कुराहरू आइरहेको छ। मलाई सुनन्दाको सबभन्दा राम्रो कुरा उसको भोइस टेक्स्चर अलि एरी छ, त्यो चाहिँ एकदमै मनपर्छ। हि रुल्ड ब्युटिफुली डन, मेलिफ्लुअस सिङ्गिङ। आइ एम रियली रियली ह्याप्पी। टिम सनुपबाट अब आज तपाईँको कोचले तपाईँलाई सेभ गर्नुहुन्छ या गर्नुहुन्न त्यो त केही बेरमा हामी थाहा पाउनेछौँ। तर यदि सेभ गर्नु भएन भने उहाँलाई भोटिङ गर्नको लागि उहाँको भोटिङ कोड रहेको छ 2 and 6 26 र भोट गर्ने तरिका सबै यहाँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। र यसै गरी द भोइस अफ नेपालको एप डाउनलोड गरेर पनि सुनन्दालाई तपाईँहरूले भोट गर्न सक्नुहुन्छ। सुनन्दा, गुड लक एन्ड विश यु अल द बेस्ट। सी यु इन अ व्हाइल। सुनन्दा ढकालको यो प्रस्तुति पश्चात अब आजको यो लाइभ शोको पहिलो एपिसोडको अन्तिम प्रस्तुति र यो प्रस्तुतिको लागि टिम दीपबाट आउँदै हुनुहुन्छ राजु तामाङ। ब्लाइन्ड अडिसनमा जब मैले कोच दीप सरको गीत गाएँ त्यसबाट मैले जुन एउटा कम्प्लिमेन्ट पाएको थिएँ, तपाईँले यो गीत त मैले भन्दा मिठो भयो। म यति खुसी भएँ कि मेरो लागि चाहिँ भोइस अफ नेपालको टाइटल जित्यो बराबर मैले त्यो सोचेको थिएँ। ब्याटल राउन्डमा हाम्रो दिपेश लामा भाइसँग मेरो कम्पिट थियो। भुलेको छैनौ त्यो मिठो पानी अझ यो उमेरमा, आहा साह्रै मिठो कुरा सम्झाइ हो। अब यसरी म लाइभ राउन्डमा आइपुगेको छु। यहाँहरू सबैलाई थाहा नै छ, अब लाइभ राउन्डदेखि चाहिँ भोटिङ पनि स्टार्ट हुने कुराहरू छ। मेरो तर्फबाट म आफ्नो हरेक पटक म बेस्ट दिनेछु, बाँकी तपाईँहरूमा सुम्पेको छु। अब तपाईँहरूको माया, प्रेम, साथ, सहयोग भयो भने अवश्य नै म यो भोइस अफ नेपालको टाइटल जित्न सक्नेछु। दर्पण छाया हेरी हेरी नानी गयो जोवना। कहिले काहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन। दर्पण छाया हेरी हेरी नानी गयो जोवना। दर्पण छाया हेरी हेरी नानी गयो जोवना। सबैले यतातिर कतिचोटि ढाँटिसक्यो दर्पणले तिमीलाई, कतिचोटि ढाँटिसक्यो दर्पणले तिमीलाई।
अझै किन सोध्यौ नानी आफ्नो रूप उनलाई अझै किन सोध्यौ नानी आफ्नो रूप उनलाई हामीलाई पनि सोधिहेर हामीलाई पनि सोधिहेर के छौ तिमी हाम्रो लागि दर्पण छाया हेरी हेरी नानी गयो जोबन दर्पण छाया हेरी हेरी नानी गयो जोबन कहिले काहीँ मनका कुरा हामीलाई पनि भन ढुङ्गा मोडा होइन होला हाम्रो पनि मन दर्पण छाया हेरी हेरी नानी गयो जोबन दर्पण छाया हेरी हेरी नानी गयो जोबन दर्पण छाया हेरी हेरी नानी गयो जोबन That really was a wonderful performance. We really enjoyed it. राजु तामाङको यो थियो आजको अन्तिम पर्फर्मेन्स. कोच अभया, यहाँलाई कस्तो लाग्यो राजुको आजको यो म पर्फर्मेन्स? त राजु तामाङको कहिलेदेखि फिदा फ्यान भइसकेको छु. तपाईँले जे गाउनुहुन्छ यति मिठो गाउनुहुन्छ, मेरो मनै तपाईँले जहिले पनि चोरेर लानुहुन्छ. आई थिङ्क तपाईँ भोइसमा वान अफ द बेस्ट भोइसेस हो. आई एम सो प्राउड टु सी यु देयर डुइङ सच अ ग्रेट जब. राजु तामाङलाई मैले मेरो टिममा ल्याउनलाई केही चाहिँ गरिनँ क्या, तर ऊ आएन. बट देन इट्स ओके. एकदम राम्रो आर्टिस्ट पनि हो. कति कुरा बुझेर गाउँछ क्या, गाउने एकतिर बुझेर गाउने एकतिर भन्छु नि म जहिले पनि. सो इज वान अफ दोज ब्युटिफुल सिङ्गर्स आई हेभ सिन. कङ्ग्रेचुलेसन्स कोच दीप. आज आफ्नो ट्यालेन्टको यो प्रस्तुति हेरिसकेपछि यहाँको भ्यू के छ? सिङ्गर्सलाई हामीले कोच गर्दाखेरि हामीले भन्ने कुराहरू मात्रै हुन्छ, तर ऊ भित्र पस्ने हामीसँग त्यस्तो क्षमता पनि हुँदैन र त्यस्तो औषधि पनि हुँदैन कि के खुवाइदिउँ र उसको स्वर भने जस्तो होस् भनेर. त्यो उसैले गर्नुपर्ने कुरा हो र यस्तो कुरामा राजु एकदम आफूलाई जहिले पनि तत्पर राख्छ र हि sang भेरी वेल. थ्याङ्क यू, गुड लक. अन्तिम पर्फर्मेन्स थियो यो आजको. कोच दीपले अब यहाँलाई सेभ गर्नुहुन्छ या गर्नुहुन्न, तर यहाँको भोटिङ कोड हामी रिभिल गर्छौँ. यहाँको भोटिङ कोड रहेको छ 1818 र भोटिङ डिटेल्स यहाँहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ. सी यू इन अ वाइल. गुड लक. थ्याङ्क यू. राजु तामाङको यो प्रस्तुति सँगसँगै सम्पूर्ण आजको पर्फर्मेन्सहरू सकिसकेको छ. सो लेट्स गेट ब्याक टु दी रेड रुम वान मोर टाइम. हामी अहिले हाम्रो रेड रुममा छौँ. आई डोन्ट नो वाट सुशील इज डुइङ अन द स्टेज. र बर्ता जी स्टेइङ राइट नेक्स्ट टु मी. आई एम सो ह्याप्पी. सबै आफ्नो फेभरेट कन्टेस्टेन्ट्सलाई भोट गर्न सक्नुहुन्छ. एसएमएसको मार्फत भोट गर्न सक्नुहुन्छ. भोइस अफ नेपालको एप पनि डाउनलोड गर्न सक्नुहुन्छ. एन्ड द अदर बेस्ट थिङ इज द्याट यु क्यान अल्सो भोट फ्रम योर ल्यान्डलाइन. एनी अपिल गाइज? भोट फर मी. एन्ड अनदर फनी थिङ इज बर्ताजी स्टेजबाट पर्फर्मेन्स गरेर फर्किनु भयो अनि के भयो बर्ताजी? प्लिज टेल अस. मेरो खाजा थियो अनि त्यतिखेर गायब भएछ कि. कसले खाएको? This biscuit, I'm sure. It was Sushil. I caught him red-handed. With that, we're taking a short breather. Do not go anywhere. Stay with us. This is the Voice of Nepal live show presented to you by TVS Apache and powered by NIC Asia and Dish Home. Welcome back after that short breather. You are watching the Voice of Nepal live show presented to you by TVS Apache and powered by NIC Asia and Dish Home. हामी आजको शोको अन्त्यमा आइसकेका छौँ. Excitement going on here.
आज प्रस्तुति दिनुभएको हाम्रो 8 जना ट्यालेन्ट यहाँ मञ्चमा आइसक्नु भएको छ। बेस्ट विशेस टु अल दी 8 ट्यालेन्ट्स। टिम दीप र यसै गरी टिम सनुपबाट आज को सेभ गर्दै हुनुहुन्छ त? वी गोना स्टार्ट विथ कोच सनुप। आफ्नो जनरमा आफ्नो हिसाबले कसरी के गर्ने भन्ने कुराहरू एकदम पक्का छ कामहरू, तर पनि मलाई अब यो चारैजनालाई आउट गर्नै नपाए हुन्थ्यो अनि वर्षौँभरि यो सो चलाएर बसिराख्नु पाए हुन्थ्यो भन्ने जस्तो फिल चाहिँ हुन्छ होइन। बट देन द्याट्स नट द स्टोरी, वी हेभ दिस थिङ विच इज रियली स्याड। मलाई एकदम दुःख चाहिँ लागिरहेछ। तर मैले आज सेभ गर्नु पर्दाखेरि मैले I don't think I'm sure actually. I'm saving Vidya. Vidya, congratulations, you're saved. Coach Sanupले विद्यालाई सेभ गर्नुभएको छ। बाँकी 3 जना निर्णयको शक्ति तपाईहरूको हातमा छ। आफ्नो फेभरेट ट्यालेन्टलाई भोट गरी अगाडि बढाउन सक्नुहुनेछ। टिम सनुपबाट भोटिङको लागि जानुभएको छ सुनन्द ढकाल, उहाँको भोटिङ कोड रहेको छ 26। यसै गरी वर्ता गन्धर्व, उहाँको भोटिङ कोड रहेको छ 06। सप्तक दूतराज, उहाँको भोटिङ कोड रहेको छ 23। भोटिङ डिटेल्सको लागि यहाँहरू हाम्रो फेसबुक पेजमा पनि जान सक्नुहुन्छ र द भोइस अफ नेपालको युट्युब च्यानल सब्सक्राइब गरेर पनि जानकारी पाउन सक्नुहुनेछ। विश यू अल द बेस्ट सप्तक, वर्ता एन्ड सुनन्द। Sushil, I can already feel the heat. Yes, definitely. मेरो आँखा अहिले कोच दीपको अनुहारमा गइरहेको छ। यी 4 जना मध्ये आज कोच दीपले कसलाई सेभ गर्दै हुनुहुन्छ? तपाईहरु 4 जनाले जुन प्रकारको गीत छानेर गाउनु भएको सबै गीतहरू सबैले आफ्नै प्रकारले गाउनु भयो, राम्रो गाउनु भयो, मिठो गाउनु भयो। मैले एकजना मान्छे छान्नुपर्छ, त्यो छान्नको लागि चाहिँ मैले कसले चाहिँ अलिकति पनि नबिगारी गायो मैले उसलाई छान्नुपर्छ र त्यसले गर्दाखेरि म धेरै केही नबोलिकन म आज विवेकलाई छान्छु। टिम दीपबाट आज कोचले सेभ गर्नुभयो विवेक परियारलाई भने। भोटिङमा जानुभएको छ राजु तामाङ, उहाँको भोटिङ कोड रहेको छ 1818। यसै गरी स्वेच्छा ठकुरी, उहाँको भोटिङ कोड रहेको छ 30 र दिनेश न्यौपानेको भोटिङ कोड रहेको छ 12। हाम्रो भोटिङ लाइन खुलिसकेको छ र यो खुल्ला रहनेछ भोलि मध्याह्न 12 बजेसम्म मात्रै। सो आफ्नो फेभरेट ट्यालेन्टलाई जति सक्नुहुन्छ तपाईँले भोट गर्न सक्नुहुन्छ र एप मार्फत प्रत्येक आइडीबाट यहाँहरूले 5 वटासम्म भोट गर्न सक्नुहुन्छ। Further details को लागि you can visit our social media sites, हाम्रो YouTube and our Facebook and our Twitter as well. It was a lovely show today. भोलि हामी फेरि लाइभ सोको अर्को नयाँ एपिसोडको साथमा उपस्थित हुनेछौँ र सँगसँगै आजको प्रस्तुतिको आधारमा यहाँहरूले गर्नुभएको भोटको निर्णय पनि हामी लिएर आउनेछौँ। यहाँहरूले टिम दीपबाट पनि आफ्नो फेभरेट ट्यालेन्टलाई भोट गर्न सक्नुहुन्छ भने टिम सनुपबाट पनि आफ्नो फेभरेट ट्यालेन्टलाई भोट गर्न सक्नुहुनेछ। सो पिपल टिल टुमोरो, दिस इज द भोइस अफ नेपाल टिम साइनिङ आउट। नमस्ते, बाय बाय एन्ड टेक केयर।
It's an ANC production. The Voice of Nepal, presented by TVS Apache Series RTR, powered by Dish Home, Khushi On Garou, NIC Asia, Bank Pani Sathi Pani, Ramro Pani, Hamro Pani, supported by Dabur Red Toothpaste, Gorkha Eco Panel, Mero Ghar, Gorkha Eco Panel Ko Bhar, Rhino 500D, guaranteed ductility, Riddhi Siddhi Cement, Joy Papaya Sun, Mahalakshmi Paints, Aba Rangine Cha Nepal, professional education consultancy, connecting to success, marketed by AD Release.